नमस्कार, मिलनको अड्डामा तपाईलाई स्वागत छ। आज म आइसिआइजीले सार्वजनिक गरेको प्यान्डोरा पेपर्स भनेको के हो र यसमा संलग्न नेपालीहरू को छन् त भनेर त्यसबारेको विषयवस्तु प्रस्तुत गर्दैछु। अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र आइसिआइजीले अफसोर लगानी सम्बन्धी अहिलेसम्मकै ठूलो खोज गरेको छ प्यान्डोरा पेपर्स मार्फत। विश्वका प्रभावशाली नेता, राजनीतिकर्मी, व्यवसायी र शक्तिशाली व्यक्तिहरूले अवैध तरिकाले कमाएको धन वैध बनाउन कसरी ट्याक्स हेभन अर्थात् सम्पत्तिको स्रोत नखोजिने र जवाबदेही हुनु नपर्ने देशमा पुर्याएर एउटा समानान्तर अर्थतन्त्र चलाइरहेका छन् भन्ने खुलासा यसले गरेको छ। अफसोर खातामा रकम जम्मा गर्ने र सेल कम्पनी मार्फत कारोबार गर्नुको मुख्य उद्देश्य अवैध तरिकाले आर्जित रकम लुकाउने, देशलाई कर नतिर्ने र त्यही रकम वैदेशिक लगानीका नाममा फेरि स्वदेश भित्र्याउने खेल नै हो। यो चक्रले असमानता बढाउने, शिक्षा, स्वास्थ्य र पूर्वाधारहरूको विकासमा अवरोध गर्ने मात्र होइन, तस्करी र गैर कानुनी गतिविधि समेत बढाउने गर्छ। यो छाया अर्थतन्त्रले अन्ततोगत्ता विश्व अर्थव्यवस्थालाई नै कमजोर बनाएर सीमित व्यक्तिलाई समृद्ध बनाउँछ। आइसिआइजीले 90 देशका 330 जना भन्दा धेरै राजनीतिकर्मी, विभिन्न देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, व्यावसायिक, सरकारी अधिकारी, सेलिब्रिटी र अपराधमा संलग्नहरूले समेत अफसोर खाता र सेल कम्पनी मार्फत अवैध रकम लुकाएको र छाया अर्थतन्त्र चलाइरहेको खुलासा गरेको छ। प्यान्डोरा पेपर्सले खुलासा गरेको अफसोर खाता र सेल कम्पनीमा 16 जना नेपालीको नाम पनि जोडिएको छ। यसको अर्थ हो करछली गरेको ठूलो रकम विदेशमा लुकाउने, अवैध तरिकाले कमाएको रकम विदेश पुर्याएर त्यसलाई वैध बनाएर विभिन्न ठाउँमा लगानी गर्ने वा फेरि नेपाल भित्राउने काममा नेपालीको पनि संलग्नता रहेको छ। प्यान्डोरा पेपर्स खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संयन्त्र आइसिआइजीको नेतृत्वमा 117 देशका 600 भन्दा बढी पत्रकारहरूको सहभागितामा गरिएको खोज हो। यो खोजमा 140 भन्दा बढी सञ्चार माध्यम र सञ्चार संस्थाहरू सहभागी थिए। प्यान्डोरा पेपर्स विश्वका 14 वटा बिचौलिया कम्पनी, ल फर्म तथा सेवा प्रदायकले राखेका रेकर्ड गोप्य स्रोतबाट प्राप्त भएपछि गरिएको खुलासा हो। यसका लागि 1,19,00,000 भन्दा बढी दस्तावेज केलाइएको थियो। यी विभिन्न दस्तावेजहरूको डिजिटल परिमाण 2.94 टेराबाइट्स रहेको छ। सेवा प्रदायकले रेकर्डमा राखेका अधिकांश कागजात सन् 1996 देखि 2020 सम्मका हुन्, तर कतिपय रेकर्डहरू सन् 1970 का पनि छन्। यो लिक्समा सन् 1971 देखि 2018 सम्म खोलिएका कम्पनीहरूको विवरण रहेको छ। आइसिआइजीले विश्वका विभिन्न सञ्चार माध्यमहरूसँग मिलेर सन् 2013 देखि सन् 2021 सम्म गरेका खुलासा मध्ये प्यान्डोरा पेपर्स सबैभन्दा ठूलो खुलासा हो। नेपालमा यो खुलासाका लागि खोज पत्रकारिता केन्द्रको नेतृत्वमा पत्रकार, मेन्टर, सम्पादक र फ्याक्ट चेकर सहित 5 वटा संस्था र फ्रिलान्सर गरी 14 जनाको सहभागिता थियो। खोजका लागि विदेशका 6 जना पत्रकारको समेत सहयोगमा झण्डै 1 वर्ष लगाएर नेपाल र विदेशका विभिन्न नागरिकको अफसोर लगानी र कारोबारबारे अनुसन्धान गरिएको थियो। कोरोना महामारी बीच नेपालमा मात्रै झण्डै 50 जना व्यक्तिसँग यस विषयमा सोधखोज, अनौपचारिक कुराकानी तथा अन्तर्वार्ता गरिएको थियो। प्यान्डोरा पेपर्स खुलासाका क्रममा नेपाल जोडिएका इमेल, वर्ड फाइल, पीडीएफ फाइल र तस्बिर लगायत विभिन्न कागजपत्रका झण्डै 4000 दस्तावेज केलाइएको खोज पत्रकारिता केन्द्रले उल्लेख गरेको छ। गैर कानुनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नाम मात्रका कम्पनी खडा गरेर गोप्य लगानी, कारोबार र सेयर खरिद बिक्री गर्ने काममा नेपाली पनि संलग्न रहेको प्रमाण फेला परेको छ। आइसिआइजी सहित विश्वभरका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा प्यान्डोरा पेपर्स नाम दिएर भएको खुलासा अनुसार नेपालका 2 ठूला व्यापारी घराना, चौधरी ग्रुप र गोल्छा अर्गनाइजेसन सम्बन्ध व्यक्तिहरू समेत त्यस्तो कार्यमा संलग्न भएको भेटिएको छ। अमेरिकाको वाशिंटन डीसी स्थित अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको संयन्त्र आइसिआइजीले खोज पत्रकारिता केन्द्र नेपाललाई उपलब्ध गराएको कागजात अनुसार प्रतिनिधि सभा सदस्य तथा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी र उनको परिवारका सदस्यको नाममा ट्याक्स हेभन अर्थात् कर प्रणाली पारदर्शी नहुने र जवाबदेही पनि नखोजिने मुलुक ब्रिटिस भर्जिन आइल्यान्डमा कम्पनी खोली विभिन्न देशमा कारोबार गरेको पाइएको छ। ती कम्पनीहरू विनोद चौधरी, उनकी श्रीमती सरिका देवी र 3 छोरा निर्माण, वरुण र राहुलको नाममा रहेका छन्। यस्तै अफसोर कम्पनी खोलेर कारोबार गर्नेमा नेपालको अर्को ठूलो व्यापारी घराना गोल्छा अर्गनाइजेसन पनि रहेको छ। गोल्छा अर्गनाइजेसन सम्बन्ध लोकमान्य गोल्छा, उनका दिवंगत भइसकेका 2 भाइ, उनीहरूका काकाका छोरा चन्द्रकुमार गोल्छा र दिवाकरका छोरा हितेश गोल्छाको नाममा ब्रिटिस भर्जिन आइल्यान्डमै कम्पनी छ। त्यसैगरी खोपके नेपालकै यसअघिको खुलासा नेपालिक्समा उल्लेख भएका नेपाली नागरिकहरू अजय राज सुमार्गी, अर्जुन प्रसाद शर्मा र किशोर राणाको लगानीमा थप विदेशी कम्पनीहरू पनि सञ्चालनमा रहेको तथ्य फेला परेको छ। यसबाहेक ललितपुर पुल्चोक ठेगाना भएका राजेन्द्र साक्य र अन्य नेपाली व्यवसायहरू सुहृदयराज घिमिरे, पुरुषोत्तम पौडेल, काठमाडौँ ज्ञानेश्वरका सुधीर मित्तल, नेपालमा व्यवसाय गर्ने भारतीय नागरिक राधेश्याम सराफको लगानीमा पनि ट्याक्स हेभन मुलुकमा कम्पनी सञ्चालनमा रहेको देखिएको छ। गैर आवासी नेपालीले कुनै पनि नाममा नेपालबाट पैसा लगेर विदेशमा लगानी गर्न पाइन्न। आयकर ऐन 2058 ले अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई बासिन्दा व्यक्ति सम्झिनुपर्छ भनी व्यवस्था गरेको छ। यो व्यवस्था अनुसार कुनै नेपाली नागरिक 183 दिन विदेशमा बस्छ, त्यसपछि उसले विदेशमै आम्दानी गर्छ भने त्यहाँ लगानी गर्न पाउँछ। यसबाहेक नेपाली नागरिकको विदेशमा लगानी गैर कानुनी मानिन्छ। अर्थात् विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशका बैंकमा खाता खोल्नेदेखि
कुनै पनि कम्पनीमा लगानी गर्न पाउँदैन। ऐन विपरीत काम गरेमा बिगो बमोजिम जरिवाना 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था छ। गैर आवासी नेपालले पनि कर छली गर्न सजिलो मानिने, सम्पत्तिको स्रोत खुलाउन नपर्ने र अवैध आर्जनबाट प्राप्त सम्पत्ति समेत लुकाउन सजिलो ठानिने ट्याक्स हेभन मुलुकमा लगानी गरेको देखिनु अपारदर्शी कारोबार र वैधताका दृष्टिले गम्भीर प्रश्न हो। ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर लगानी गर्नु किन गम्भीर विषय हो भन्ने विषयमा आइसिआइजेका निर्देशक जेरार्ड रायलले प्रस्ताएका छन्। पेन्डोरा पेपर्स सार्वजनिक हुनु अघि अस्ट्रेलियाको एबीसी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै रायलले अफसोर कारोबारले सम्बन्धित देशमा असमानता र गरिबी बढाउनेदेखि कर बापत आउनुपर्ने रकम मुलुकले गुमाइरहेको बताएका छन्। उनको भनाइमा यस्तो कारोबारबाट व्यापारी नेता, सरकारी अधिकारी र अपराधीहरू अफसोर गोपनीयताको फाइदा उठाएर लाभान्वित भएका छन्। नेपाली कानुनमा रहेका छिद्र उपयोग गरी वैधानिक रूपमै विदेशमा लगानी गरेको बताउने व्यवसायिक विनोद चौधरी सहित उनको परिवारका 5 जनाको नाममा ब्रिटिश भर्जिन आइल्यान्डमा 3, सिङ्गापुरमा 1 र पानामामा 1 कम्पनी दर्ता छन्। कानुनको छिद्र उपयोग गरेर 183 दिन विदेश बसेका छोराहरू राहुल र वरुणका नाममा विदेशमा खाता खोली वैधानिक लगानी गरेको खुलासा स्वयं चौधरीले आफ्नै आत्मकथामा पनि गरेका छन्। तर खोपके रिपोर्टमा पूर्व अर्थ सचिव रामेश्वर खनाल भन्छन् उहाँले गलत रूपमा प्रयोग गर्नुभएको छ। यो व्यवस्थाले नेपालबाट विदेशमा पैसा लैजाने र त्यहाँ लगानी गर्नका लागि छुट दिएको होइन। कुनै पनि नेपाली नागरिक 183 दिन विदेशमा बस्छ, त्यसपछि उसले आम्दानी गर्छ भने विदेशमै लगानी गर्न पाउँछ। तर चौधरीले नेपालबाटै रकम लगेर विदेशमा लगानी गरेको हुँदा उनको दाबी तर्कसङ्गत नभएको खनालको प्रतिक्रिया रहेको छ। त्यस्तै गैर आवासीय हैसियतमा रहेका छोरा बाहेक विनोद आफै उनका जेठा छोरा निर्माण र श्रीमतीका नाममा समेत विदेशमा गैर कानुनी लगानी रहेको रिपोर्टमा उल्लेख छ। गोल्छा परिवारका सदस्यले ब्रिटिश भर्जिन आइल्यान्डमा फ्ल्याटवुड लिमिटेड खोल्दा पनि नेपाली पासपोर्ट र ठेगाना प्रयोग गरेर उक्त कम्पनी स्थापना गरेको विवरण छ। जेनेभा स्थित ल फर्म ओभरसिज म्यानेजमेन्टको रेकर्ड अनुसार उक्त कम्पनी मार्फत गरिने कारोबारका लागि उनीहरूले स्विजरल्यान्ड स्थित बार्कलेज बैंकमा खाता पनि खोलेका छन्। पेन्डोरा पेपर्सका अनुसार अजय राज सुमार्गी सन् 2010मा ब्रिटिश भर्जिन आइल्यान्डमा खोलिएको जोधार इन्भेस्टमेन्ट लिमिटेड नामक कम्पनीका लाभार्थी मालिक अर्थात् बेनिफिसियल ओनर हुन्। यसैगरी सोही मुलुकमा दर्ता गरिएको गोल्ड टाइम्स ग्लोबल लिमिटेडमा पुल्चोक ललितपुरका राजेन्द्र साक्यको लगानी रहेको जनाइएको छ। त्यहाँ लगानी गर्ने क्रममा उनले नेपाली पासपोर्ट प्रयोग गरेका छन्। नेपाल स्थित किया गाडीको आधिकारिक विक्रेता कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसका अध्यक्ष सुहृदयराज घिमिरे र उनका व्यावसायिक साझेदार पुरुषोत्तम पौडेलले पनि त्यहाँ ग्रान्ड स्पेक्ट्रम एसेट लिमिटेड नामक कम्पनी स्थापना गरेको भेटिएको खोपकेले जनाएको छ। उक्त आइल्यान्ड्समा पेगासस एयर चार्टर्स इन्क कम्पनी खोलेको भेटिएका श्री एयरलाइन्सका सञ्चालक सुधीर मित्तलले खोपकेलाई संक्षिप्त प्रतिक्रिया दिँदै भनेका छन् आफू 25 वर्षसम्म नेपालमा नबसेको र बुवाको मृत्युपछि मात्रै नेपाल फर्किएको हुँ। त्यसको अर्थ के हो भन्ने बारेमा पेन्डोरा पेपर्सले व्याख्या गरेको छैन। नेपालका 2 ठूला 5 तारे होटलका सञ्चालक राधेश्याम सराफ र उनको परिवारले पनि ब्रिटिश भर्जिन आइल्यान्ड्समा कम्पनी खोलेर कारोबार गरेको खोपकेले दाबी गरेको छ। तर सराफ नेपाली नभई भारतीय मूलका व्यवसायी हुन्। नेपालको सन्दर्भमा पूर्णकालीन राजनीतिज्ञहरूको हालसम्म अफसोर कारोबारमा नाम उल्लेख नभए पनि त्यस्तो कारोबार गर्नेहरूलाई उनीहरूको साथ देखिन्छ, किनकि हालसम्म 55 नेपाली तथा गैर आवासीय नेपालले अफसोर कारोबार गरेको विवरण खोपकेले नेपालिक्स मार्फत 2 माघ 2075मा नै खुलासा गरिसकेको छ। पेन्डोरा पेपर सम्बन्धी सबै जानकारी तपाईँले cignepal.org.np मा पाउन सक्नुहुन्छ। यस्तो विवरण सार्वजनिक हुँदा समेत राज्यका शक्तिशाली निकायहरूको मौनता जारी छ। यी निकायको मौनताले ट्याक्स हेभन मुलुकमा नेपालीको लगानीलाई प्रोत्साहन गरिरहेको देखिन्छ। पेन्डोरा पेपर्स त्यसको एउटा उदाहरण हो। अफसोर कम्पनी मार्फत गरिने कारोबारमा प्रयोग हुने मूलतः कालो धन नै हो, जुन प्रायः कर छली र भ्रष्टाचारबाट सृजना भएको हुन्छ। यस्तो कारोबारकै कारण शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायत मुलुकका तल्लो तहका नागरिक समस्या पुर्याउने राष्ट्रिय क्षमतामा ह्रास गराइरहेको छ।